नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। म प्रस्तुता कृति भट्टराई आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो कार्यक्रम जनसंवादमा हामी समसामयिक विषयहरू लिएर नै यहाँहरू माझ उपस्थित हुने गर्दछौँ र यो क्रममा पनि फेरि एकपटक उठाउँदैछौँ विषय समावेशिताको। र अझ भन्ने हो भने महिलाको अर्थपूर्ण सहभागिताका विषयमा विभिन्न क्षेत्रमा केन्द्रित रहेर हामीले यस कार्यक्रम मार्फत चर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा आज फेरि पनि यो चर्चालाई निरन्तरता दिँदैछौँ र विशेषतः राजनीति जो सबै नीतिहरूको पनि नीति भनेर भनिन्छ, राजनीतिमा महिला सहभागिता अर्थपूर्ण अझै पनि किन हुन सकेको छैन, के भन्नुहुन्छ? यसै क्षेत्रमा वर्षौँ आफ्नो जीवनका सुनौला पलहरू दिइसक्नुभएका व्यक्तित्वहरूको पनि भनाइ के छ र विश्लेषकहरू पनि के भन्छन्? पछिल्लो समय सङ्ख्यामा प्रगति गरेको भनेर गर्व गरिरहँदा अर्थपूर्ण सहभागितामा गर्व गर्ने अवस्था छ कि छैन? आजको विषय यसैमा केन्द्रित रहनेछ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य, जो यसभन्दा अगाडि महिला बालबालिका मन्त्रालय पनि सम्हालिसक्नु भएको छ मन्त्रीको रूपमा र स्थानीय विकास मन्त्रालयमा पनि उहाँले आफ्नो योगदान दिइसक्नु भएको छ मन्त्रीको रूपमा, पूर्व मन्त्री पनि भन्छु यस अर्थमा, उर्मिला अरियाल, स्वागत छ यहाँलाई। र यसै गरी हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर इन्द्र अधिकारी, स्वागत छ तपाईँलाई। नमस्ते, धन्यवाद। अब सबैभन्दा पहिले मैले यहाँबाट नै सुरुवात गरेँ। थुप्रै लामो यात्रा पार गरेर अहिले यहाँसम्म आइपुग्नु भएको छ, दुईचोटि मन्त्रालय पनि सम्हाल्नुभयो होइन, अब संविधान सभामा पनि रहनुभयो होइन, त्यसपछि अहिले चाहिँ एक किसिमले हेर्ने हो भने केन्द्रीय सदस्यमा अब सीमित भन्ने कि हुनुहुन्छ भन्दाखेरि, यो लामो यात्रालाई यहाँसम्म ल्याइ पुर्याउँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ? सहभागिताको सवालमा मैले उर्मिला अरियालको मात्रै भनिनँ, समग्र नारीको प्रतिनिधित्व गर्दाखेरि, सम्पूर्ण नारीको प्रतिनिधित्वको हिसाबले हेरिराख्दाखेरि चाहिँ मलाई लाग्छ सन्तुष्टि त केही हदमा, किनभने हामीले यति पनि सोचेका थिएनौँ। जसरी संविधान सभामा उपस्थिति भयो त्यसलाई चाहिँ मैले अब गरिमाकै हिसाबले 33% कमसेकम त्यो कार्यान्वयन भइरहेको छ। अब मन्त्री बनाउने बेलामा तर फेरि अब एकजना मन्त्री मात्रै भन्ने त्यो 33% सबै ठाउँमा चाहिँ लागु हुँदैन। अब सबैभन्दा ठुलो कुरो त राजनीतिको मूल मियो निर्धारण गर्ने ठाउँ पार्टी हो, राजनीतिक पार्टीहरू, राजनीतिक दलहरू, राजनीतिक दलहरूमा अझै पनि 33% चाहिँ पुर्याउने अब केन्द्रीय समितिमै पनि छैनौँ हामी होइन। त्यो हिसाबले चाहिँ नि जहाँ पनि अब भनाइ र गराइमा अलिकति फरक चाहिँ भइरहेको छ, र जबसम्म राजनीतिक दलहरूमै आफै 33% अर्थपूर्ण सहभागिता हामी गराउन सक्दैनौँ, त्यसमा पनि फेरि अब हामी 33% भइरहँदाखेरि एउटा समावेशी समानुपातिक प्रतिनिधित्व पनि हेरेर सम्पूर्ण आदिवासी जनजाति पीडित क्षेत्र दलित समुदाय सबैलाई समेटेर लिएर आउनुपर्ने हुन्छ। त्यो किसिमले जबसम्म हामी चाहिँ एउटा समावेशी पनि र 33% प्रत्याभूति गर्न सक्दैनौँ तबसम्म राजनीतिको मूलधारमा मूल निर्णायक किसिमले चाहिँ हामीले अझै काम गर्न पाइरहेको अवस्था छैन। अब बाहिर बसेर राजनीतिभन्दा बाहिर बसेर विश्लेषण गरिरहँदाखेरि र यी परिवर्तनहरू थुप्रै आए भनेर ती परिवर्तनका साक्षी भइरहँदाखेरि तपाईँको विश्लेषण चाहिँ के छ यो सवालमा? यो राजनीतिमा महिलाहरूको सहभागिताको कुरा गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरूलाई हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ नि होइन। एउटा त महिला राजनीतिमा सहभागिता हुन सुरु गरेकै धेरै पछाडि हो, महिलाहरूले भोटिङ राइट नै पाउनको लागि पनि कत्रो ठुलो स्ट्रगल गर्न परेको थियो होइन। भोटै हाल्ने अधिकार अब कठिन भइरहेको बेलामा राजनीतिमा सहभागिता हुने भनेको त एकदमै टाढाको कुरा थियो होइन। त्यसले गर्दाखेरि हामी सहभागिता नै महिलाहरू राजनीतिमा पछि भएको हुनाले महिलाहरूको पुरुषहरूको तुलनामा चाहिँ सहभागिता कम हुनु र कमजोर हुनु दुइटै धेरै अस्वाभाविक होइन होइन। र यसमा फेरि अर्को ध्यान दिनुपर्ने कुरा के पनि हो भन्दाखेरि, यसो भन्दै गर्दा हामीले त हाम्रो राजनीतिक इतिहास हेऱ्यो भने त 2050 मात्रै हो नि त होइन। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ अहिले जुन खालको हाम्रो एचिभमेन्ट देखिन्छ नि, खास गरिकन अरू धेरै खालको एचिभमेन्ट भन्दा पनि
महिलाहरूको चाहिँ 33% 33% जसलाई चाहिँ सुनवाई हुने तहको क्रिटिकल मास भन्छ होइन, जसको भोइस एउटा सिस्टमले सुनोस् भन्ने अर्थमा होइन, निर्णय निर्माणमा चाहिँ उनीहरूको भोइस रिफ्लेक्ट हुन सक्छ 33 भयो भने भन्ने हिसाबले अहिले चाहिँ हामीले 33% कन्सेप्ट चाहिँ हामीले संविधानमा नै त्यो कुरा इन्क्लुड गर्न पाएका छौँ होइन। ओभरअल 33% कुरा गरिराख्दा हामीले स्थानीय तहमा चाहिँ हामीले फेरि स्थानीय सरकारको कस्टमा चाहिँ हामीले फेरि 40% राखिरहेका छौँ होइन, अनि कतिपय रिप्रेजेन्टेसन गर्ने जुन मुख्य राज्यकै नेतृत्व गर्ने भन्ने कुरा छ त्यहाँ पनि महिलाको कुनै इन्स्योर थिएन पहिला होइन, अब राजा हुँदाखेरि राजा मात्रै एउटा हुने अवस्था हुन्थ्यो होइन, तर अहिले चाहिँ हामी महिला वा पुरुष एकजना चाहिँ राष्ट्रपति र उपराष्ट्रपति मध्ये हुनुपर्छ होइन, सभामुखको कस्टमा त्यस्तै छ होइन, त्यही हिसाबले गर्दाखेरि हामीले अहिले बेस चाहिँ बसालेका छौँ है, हामीले चाहिँ आधारशिला हामीले चाहिँ खडा गरेका छौँ, तर त्यो आधारशिलालाई चाहिँ हामीले जुन ढङ्गले अभ्यास गर्न सुरु गर्नु पर्थ्यो नि, एउटा आधार बनाएपछि एउटा खाका बनाएपछि फ्रेमवर्क बनाइसकेपछि चाहिँ अब यसलाई पनि कसरी इम्प्लिमेन्टेसन गर्ने त भनेर सुरु जुन गर्नु पर्थ्यो नि, त्यहाँनिर चाहिँ त्यही तहको जुन खालको आधारशिला बनेको छ त्यही तहको प्रयास चाहिँ नभएको स्थिति छ कि खास गरिकन होइन, त्यो कुनै एउटा पार्टी विशेषको मात्रै कुरा होइन, यता प्रशासनतिर पनि त्यस्तै भइरहेछ, यता सुरक्षातिर पनि त्यस्तै भइरहेछ, राजनीतिक दलहरूमा पनि त्यस्तै भइरहेछ, सरकारका संरचना हरूमा पनि त्यस्तै भइरहेछ होइन, त्यो किन भइरहेछ भन्दा दुई तिनवटा त्यसमा पनि कारण छ कि, किन भन्दा मान्छे हामी सबै मान्छे हौ होइन, हामीले जुन कुरा बुझेका हुन्छौँ जुन कुरा हाम्रो ज्ञानले भन्छ नि त्यसलाई व्यवहारमा ढाल्ने भनेको कठिन कुरा हो, त्यसले गर्दाखेरि पनि खास गरिकन हाम्रो यो पितृसत्तात्मक संरचना महिलालाई हेर्ने आँखा होइन, जुन व्यवहार गर्ने तौर तरिका र महिलाले पनि म सेकेन्ड क्लासै हुँ भनेर आफूलाई इन्टरनलाइज गरेको कि आफूले स्वीकार गरेको अवस्था त्यसले पनि अहिले भर्खरै जस्ताको तस्तै पुरुषसँग एकदमै काँधमा काँध हालेर जुन हामी भन्छौँ नि दुईवटा पाङ्रा भनेर जुन त्यो भन्ने बित्तिकै त्यही ढङ्गको पाङ्राहरूको पनि त्यही ढङ्गले अगाडि बढ्ने भनेको हरेक कुरामा छैन, आर्थिक स्थितिमा हेर्नुहोस्, शिक्षाको तहमा हेर्नुहोस्, अनि त्यस पछाडि अब यो कर्मचारी प्रशासनमा हेर्नुहोस्, सरकारको संरचनामा हेर्नुहोस्, न्यायालयतिर हेर्नुहोस्, पार्लियामेन्टमा हेर्नुहोस्, भनेपछि त्यस्तै भयो, संस्थालाई पनि संविधानले सुनिश्चित चाहिँ गरिदियो, कमसेकम एउटा बेस लाइन बनाउने कोसिस गर्यो, तर त्यो बेस लाइनलाई नै मजबुत कहिलेसम्म बनाउने भन्ने एउटा टाइम लाइन पनि सायद हुनु पर्थ्यो होला, त्यो नहुँदाखेरि पनि बेस लाइनबाट माथि कहिले उठ्ने भन्ने सवालमा चाहिँ प्रवेशै गरेका छैनौँ अहिलेसम्म भन्दा ठिक होला, होइन मलाई लाग्छ हामी त प्रवेश गरेका छौँ, किनभने कमसेकम यो 62-63 आन्दोलनपछि जुन हामीले अन्तरिम संविधान बनायौँ त्यो बेला पनि उहाँहरूले सुरुमै ठग्ने हिसाबले एकजना मात्रै महिला पनि नराख्ने हिसाबले आएको थियो, म आफै त्यो बेला महिला मन्त्री थिएँ र मैले चाहिँ नोट अफ डिसेन्ट लेखेर राजीनामा दिन्छु भने मैले र त्यसपछि महिला राख्ने काम भयो, बाहिर पनि धेरै आन्दोलनहरू उठे, तर त्यो आन्दोलन चाहिँ हाम्रो बारम्बार भइराख्नु पर्ने देखिन्छ कि, अलिकति हामी सेलायो कि फेरि च्याप्न सुरु भइहाल्छ होइन, त्यो त अहिले भने कुरामा त त्यो त अहिले हेर्ने हो भने त भएको महिला मन्त्री पनि हटाएर त महिला कोही भेटाउनु भएन छ नि त त्यहाँ राख्नको लागि होइन, अब होइन म भन्दैछु त्यस कारण चाहिँ अलिकति फेरि यो महिला आन्दोलन बाहिरबाट प्रेसर हामी सम्पूर्ण समुदाय उहाँ चाहिँ अब एउटा होइन अब त्यसको विश्लेषक पनि हुनुहुन्छ एउटा बुद्धिजीवी हुनुहुन्छ त्यो क्षेत्रदेखि लिएर राजनीतिक क्षेत्रमा भएका र अन्य क्षेत्रमा भएको हरेक क्षेत्रको महिलाहरू चाहिँ युनाइट भएर एउटा धारणा बनाएर बारम्बार हामी नहिँडेको बेलामा चाहिँ हामी खुस्केकै छौँ होइन, त्यस कारण अहिले फेरि अलिकति पायो अनि पाएपछि मान्छेले अब भइहाल्यो भने जस्तो हुने बित्तिकै फेरि च्यापिँदै च्यापिँदै फेरि घट्दै जाने अवस्था पनि हुने स्थितिहरू देखिएको छ, त्यस कारण चाहिँ अहिले मलाई लाग्छ आधारशिला चाहिँ 62-63 आन्दोलनपछि जस्तो त्यहाँ कर्मचारीमा पनि महिलाहरू 30% राख्ने त्यसमा समावेशी बनाउने भन्ने प्रावधानहरू गर्दा म आफै पनि थिएँ होइन, संविधानको ड्राफ्टिङ कमिटीमै महिला नराख्यो फेरि हामीले बबाले गऱ्यौँ त्यसपछि फेरि त्यो महिला राखियो, यो हिसाबले चाहिँ खबरदारी बारम्बार हाम्रो एउटा युनाइटेडले चाहिँ इफोर्ट भइरहनु पर्ने चाहिँ देखिन्छ, त्यो हुन छोडेपछि चाहिँ जति पाएको छ त्यसमा फेरि सीमित गर्दै जाने चाहिँ रोग छ, तर अहिले एउटा के भने अहिले चाहिँ फेरि एउटा खालको आयो, अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीको अब बैठक अहिले 15 गतिदेखि चलेको थियो आज सक्यो, तर यो बैठकमा चाहिँ जबरजस्त रूपले फेरि आयो, तपाईँहरूले बिर्सिन थाल्नु भनेर जस्तो गाउँपालिकामा 40% छ, अब त्यहाँको नेतृत्व विकासले एउटा आधारशिला त तयार गर्छ नि, भोलि उहाँहरूले चाहिँ नि प्रदेश सभामा केन्द्रीय अब सङ्घीय संसदमा भनौँ यसो हरेक ठाउँमा चाहिँ
ती महिला कार्यकर्ता चाहिँ एउटा नेताको रूपमा विकास भइसकेपछि त्यो आधारशिला चाहिँ बन्दै जान्छ र धेरै नेताहरू त्यसो भनिरहँदाखेरि आजकै निर्णयको पनि कुरा गर्दाखेरि नव राष्ट्रिय रूपमा भएका निर्णयहरू कति पालन भएको छन् छैन त्यो त अझ व्यापक छलफलको विषय त छ नै. तपाईँको पार्टीभित्रकै मात्रै पनि कुरा गर्दाखेरि आजको उदाहरण दिनुभयो, आज पनि त खासमा जुन सहभागिता गराउने कुरा भएको छ त्यो त उदाहरै सहमति जस्तो देखिया छ नि. हो, त्यो हुन चाहिँ अब 15 दिनभित्रमा सबै लिएर आउने भनिसकेको हुनाले हामीले अब त्यो किसिमले अध्यक्षले नै प्रतिबद्धता व्यक्त गरेपछि त्यसलाई चाहिँ ल्याउनुहुन्छ होला. र बाँकी रह्यो के भने एउटा त्यो कुरा 11 बुँदे सहमतिमा किन आउन सकेन र मौखिकमै मात्रै चुप होइन होइन त्यो त अब हाम्रो चाहिँ जुन पार्टीको प्रस्ताव थियो त्यो प्रस्तावमाथि हामीले छलफल गरेर ल्याएपछि 33 महिलाहरूको चाहिँ केन्द्रीय समितिमा चाहिँ 33% छैन, हरेक ठाउँमा 33% गर्नु पर्यो भन्ने कुरा उठेपछि तत्कालै हाम्रो चाहिँ पार्टी सदस्यताको सङ्गठित सदस्यताको आधार पनि 33% पुगेको छैन. त्यस कारण यो अहिले 3 महिने अभियान पनि चलाउने निर्णय भएको छ. अब फेरि हाम्रो राइटअपमा पनि प्रतिवेदन आउला. तर आज हामीले उठाएको विषयहरूमा जुन जवाब आयो त्यो जवाबको हिसाबमा चाहिँ अब 3 महिने अभियानमा महिलाहरूको जस्तो यो सबै अभियानका कुराहरू आए सबै कुरा आयो तर जुन 11 बुँदे निर्णय गरे नि पार्टीले बाहिर आयो नि त्यो निर्णयमा चाहिँ जुन अहिले तपाईँले भने जस्तो महिला सहभागितालाई बढाउनको लागि जुन एउटा आश्वासन 10% पुर्याउने भने ती कुराहरू चाहिँ अनि त्यो अध्यक्षले बोले त्यत्रो हलमा बोलिसकेपछि होइन अब आउला प्रतिवेदन लेखेको 33% त पार्टीहरूले 11 बुझे त्यहाँ आयो. तर जे होस् उहाँहरूले प्रतिवेदनमा त्यो कुरो नलिएर पनि 15 दिनभित्रमा सबै प्रतिवेदन तयार हुँदा हामी ल्याउँछौँ भनेर हलमा भनिसकेपछि मलाई लाग्दैन अब त्यो चाहिँ गडबड हुँदैन होला. होइन त्यो गडबड भयो भने त फेरि हामी छोडेर पनि छोड्दैनौँ नि. होइन त्यो प्रतिबद्धता आज चाहिँ नि अब रिपोर्टमा त्यत्रो दिनको छलफल सबै 15 वटा समूहको छलफलबाट आएको प्रस्तावपछि त्यो हुन्छ भन्ने नै सचिवालयमा यतिका लामो समयसम्म एकजना पनि महिला अनुहार देखिएनन्. स्थायी कमिटीमा 2 जनाभन्दा बढी छैनन् र कार्यक्रम तपाईँहरूको केन्द्रीय सदस्यहरूको मिटिङ केन्द्रीय कमिटी बैठक बसिरहँदाखेरि पनि मञ्चमा आसीन हुन लागेको महिला उहाँहरूभन्दा कति सक्षम महिलाहरू पनि हुनुहुन्छ. होइन तर त्यो मूल्याङ्कनको परिपाटीमा के हुन्छ भने प्राय अब उहाँहरूलाई नै भाग नपुगिरहेर आफै पहिले जानु पाए हुन्थ्यो भन्ने होडबाजी छ. र हामी पनि अलि युनाइटेडली त्यो विषयमा अझ राम्रोसँग लड्ने सङ्घर्ष गर्ने कुरोमा कहिलेकाहीँ हामी चुकिया पनि छौँ होला. होइन तर लडाइँ त अब ठुलै लडाइँपछि यहाँसम्म यस्तो भएर हो जस्तो नि महिलाहरू तपाईँ भनिरहनु भएको छ उहाँभन्दा धेरै सक्षम महिलाहरू हुनुहुन्छ मूल्याङ्कनको कुरा हो भन्दाखेरि मूल्याङ्कन चाहिँ अरूले गरिदिएला अथवा कसैले देला र अनि बल्ल म स्थान पाउँला भन्ने खालको भाव पहल कदमी पनि हो. हेर्नुहोस् अब कस्तो हुन्छ भने नेतृत्व भनेको कहिलेकाहीँ नेताहरूले चुन्नेमा उहाँहरू अलिक बायस पनि हुनुहोला, मै पनि बायस हुँला एउटा कुरो भने तपाईँलाई उहाँलाई हेर्ने दृष्टिकोणमा मेरो बायस नै होला. तर नेता त स्थापित भइसकेका हुन्छ होइन, कोही केन्द्र सदस्य नभए राम्रै नेताको रूपमा स्थापित छ नि त बाहिर समाजको नेताको रूपमा विभिन्न कार्यक्षेत्रमा नेताको रूपमा धेरै पहलकदमी. शान्ता चौधरी त एउटा कमैया महिला उहाँले चाहिँ त्यहाँसम्म पुग्नु भनेको एउटा ठुलो पहलकदमी लिएर उहाँ सफल नेता हो. उहाँ चाहिँ थाई कमिटी नभए पनि उहाँ देशभरि चर्चित हुनुहुन्छ. त्यस कारण नेतृत्व भन्ने कुरो चाहिँ उहाँहरूले विधिले कमिटीमा राखेर राखेन भने पनि फरक पर्दैन मलाई लागेको. तर नेता स्थापित छ तर एउटा जुन अवसरको कुरा गर्नुहुन्छ भने चाहिँ नेतृत्व विकासको अवसरमा चाहिँ पार्टी चुकेको छ, हरेक राजनीतिक पार्टी चुकेको छ. त्यसो भए अहिले जुन आइरहेको छ नि अघि उहाँले भन्नुभयो नि पुरुष एउटा चाहिने पितृसत्तात्मक सोचबाट ग्रसित सोच अझ पुरुषहरू जतिसुकै गफ लगाए पनि होइन उहाँहरूले घरमा कति सघाउनुहुन्छ आफ्नो श्रीमती. यसरी लिउँ अहिले आज अहिले तपाईँहरूकै सहकर्मीले नि भन्नुभएको छ नि नेपाल कम्युनिस्ट पार्टी जो परिवर्तनको एउटा मूलधारको रूपमा आफूलाई चाहिँ राजनीतिक परिवर्तनको लागि लडेको पार्टी भन्न रुचाउँछ गर्व गर्छ त्यो पार्टी अहिले पार्टीमा राज संस्था भन्दा पनि बढी हावी अहिले पितृ संस्था भएको छ. त्यति धेरै त म भन्न सक्दिनँ नत्र पनि यत्रो परिवर्तन यही संविधानमा पनि अहिले जस्तो संविधान सभामा संसदमा जुन चाहिँ नि महिलाहरू अब 33% त उपस्थित हुनुभयो नि यो त ठुलो उपलब्धि हो नि. हामी चाहिँ 56 सालमा फर्स्ट टाइम म जितेर 6% होइन 6%बाट 33% हो. त्यसैबाट अझ नेतृत्व विकास अभ्यास हुन्छ त्यसपछि उहाँहरू अब तलबाट चाहिने अहिले स्थानीय तहमा 40% छन्. नेतृत्व विकास कसरी हुन्छ कि जस्तो तपाईँ आफ्नैको कुरा गर्दाखेरि पनि स्थानीय निकाय विभागमा उपप्रमुखको जिम्मेवारी दिइएको छ तपाईँलाई होइन महिलाहरू अघि उहाँले पनि कुरा गर्नुभयो स्थानीय निकायमा महिलाहरूको चाहिँ प्रतिनिधित्व 40% भनिया छ तर उप दुईटा पार्टी एकीकरणको क्रममा महिलाहरूको क्षमता उपमा मात्रै सीमित हुनु हो
अब उहाँ पार्टीको उपाध्यक्षबाट झर्नु भएको, म ऊ स्थायी कमिटीबाट झर्या भएर स्वतः पार्टीको प्रोटोकल अनुसार उहाँलाई उप राखेँ, त्यो केही फरक पर्दैन होइन। म उपप्रमुख भए पनि अब यत्रो महिलाहरू 40% महिलाहरूलाई चाहिँ सँगालेर मैले हिँड्नुपर्ने छ, उपाय दिनु होइन। मलाई एउटा प्रमुखै दिए भए पनि मैले राम्रै चलाउँथेँ, किनभने मैले पहिले पनि प्रमुख भएर होइन लड्ने क्रममा पनि विभागको प्रमुख भएर पनि राम्रै चलाइसकेका छु होइन, बेस्ट काम गरेको भनेर मलाई चाहिने के अरे ईश्वर पोखरेल संगठन विभाग प्रमुख हुँदा तपाईँ जतिको चाहिँ राम्रो यति राम्रो डकुमेन्ट समेत आउनुभयो, अरू कसैले त्यति गर्न सकेको छैन भन्ने कुरो पनि भन्नुभएको हो। त्यस कारण मेरो कार्यक्षमता मलाई आफै पनि 100% विश्वास छ। म स्थानीय विकास मन्त्री हुँदा पनि 4 महिनामा मैले हरेक जिल्लामा महिलाको जिल्ला समितिहरू बनाउने यो गर्ने आफ्नो तर अब तर के हुन्छ भने अब सचिवालयले निर्णय गर्ने छ, दुइटै पार्टीको एडहक हिसाबले छ होइन। मैले अब के अरे हाम्रो प्रचण्ड कमिटीसँग पनि झगडा गरेँ, तपाईँले एउटा थाई कमिटीको लागेको पनि मलाई देख्नु भएन, अब के गर्ने सङ्ख्यामा हामीले 40% पाउँदाखेरि सिरियली नम्बरमा तपाईँ थाई कमिटीमा अलि तल्लोमा पर्नुभयो, तपाईँ दुई चारजना मलाई पनि फिल छ। तर अब त्यस्तै हो, हामीले 40% पायौँ, अब केही कुरो पाउँदा केही गुमाउनुपर्छ, दुइटै पार्टी एकजुट भएर जाँदाखेरि। तर फेरि मेरो गतिविधि एक्टिभिटिजले होइन, अब पलकदमीहरूले हाम्रो साथीहरूको पलकदमी हामी आउन सक्छौँ नि। हामीले पाएको जानकारी अनुसार त अध्यक्षले अब थाई कमिटीको सवालमा त तपाईँहरूको माग पुरा हुँदैन भनिसक्नु भयो अरे। थाई कमिटीको सवालमा पुरा हुन्छ भन्नुभएको छ, सबै ठाउँमा 10% थप्ने भनेर अहिले अब भन्नुभएको छ, हामीले विश्वास गर्नु पर्यो यत्रो कमिटीको अगाडि भनेपछि। म तपाईँतर्फ आउन चाहे, जस्तो अहिले अलिक केही छलफलहरू भए होइन, उहाँले आफै पनि कुरा गर्नुभयो विभिन्न मन्त्रालयमा रहेर काम गर्दाखेरि त्यो नेतृत्व क्षमता पनि देखियो गरेकै हो होइन, उहाँ आफूमा पनि त्यो विश्वास अझै पनि कहीँ डगेको छैन, उहाँका नेताहरूले पनि तपाईँ जतिको मान्छे छैन भनेर तारिफ गर्छन्, तर पद दिने बेलामा केन्द्रीय सदस्यमा सीमित गरेर राखेका छन् उहाँ जतिका मान्छेलाई भनेर उहाँको उदाहरण यो किसिमले हेर्ने हो भनेदेखि भन्दाखेरि त्यस्ता त कति महिलाहरू होलान्, के हो वास्तव तपाईँहरूको विश्लेषण के हो कि एउटा निर्णायक तहमा र प्रमुख उपमा नभइकन प्रमुखमा आउनको लागि के महिलाहरूको सक्षमता सवाल हो अथवा पितृसत्ता जुन अघि तपाईँले कुरा गर्नुभयो त्यसैमा नै वरिपरि जतिसुकै आफूलाई परिवर्तनका सम्भाग भने पनि त्यसै वरिपरि रुमालिएको हो। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, म्याडमले अघि भन्नुभयो नि मलाई चाहिँ भन्दाखेरि चाहिँ एकदमै तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँले जस्तो कसैले गर्दैन भन्नुहुन्छ भन्ने कुरा होइन, तर उहाँले भनेको कुरा कति उहाँलाई प्रमोट गरियो त भन्ने कुरा के खासमा नि होइन। म्याडम उहाँले चाहिँ अब मभन्दा सिनियरलाई भएको हुनाले उहाँलाई चाहिँ अध्यक्षै म चाहिँ उपमा राखियो, म प्रोटोकलले पनि होला भन्नुभयो होइन। हामीले त प्रमोसन हेर्दाखेरि जस्तै पोजिटिभ डिस्क्रिमिनेसनको कुरा हुन्छ कि, खास गरिकन यो समानुपातिकको कुरा गर्दै गर्दाखेरि, सहभागिताको कुरा गर्दै गर्दाखेरि, यदि क्वालिफिकेसनमा हजुरभन्दा माथि कुनै मेल मेम्बर हुनुहुन्छ भने पनि महिलाहरूको सहभागिता बढाउनलाई, नेतृत्व विकास गर्नलाई उनीहरूलाई थप मौका दिनु छ भने तपाईँलाई सिनियर उसमा राखिदिन सकिन्थ्यो कि। त्यसले गर्दाखेरि मलाई यसमा चाहिँ मलाई 2-3 कुराहरू हुन्छन्, जस्तै उहाँको क्वालिफिकेसन अथवा कुनै पनि महिलाको क्वालिफिकेसन उनीहरूको क्षमता हेर्दाखेरि चाहिँ 2-3 कुरालाई ध्यान दिनुपर्छ। एउटा चाहिँ त्यो क्षमता हेर्ने कोले एउटा कुरा होइन, अनि दोस्रो कुरो क्षमता भनेको रिलेटिभ कुरा हो, र क्षमता देख्नलाई कुन कुन कम्पोनेन्ट भयो भने क्षमता हुन्छ, त्यो क्षमताभित्रको कुन कुन कम्पोनेन्टलाई प्राथमिकतामा राख्ने भन्ने पनि हुन्छ होइन। र त्यसले चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि त्यो गरिसकिसकेपछि चाहिँ त्यसको मूल्याङ्कन गर्ने जुन मेकानिजम हुन्छ नि होइन, जुन माइन्डसेट हुन्छ मूल्याङ्कन गर्दा, त अहिले त हेरौँ न त, ल ठिक छ नेकपाकै कुरा गरौँ, सचिवालय एकदमै शक्तिशाली सचिवालय, सबै मेल हुनुहुन्छ, सचिवालयले एभ्रिथिङ डिसाइड गर्छ, त्यो सबै डिसाइड गर्ने मेल छ, मेलले मेलको आँखाबाट हेर्छ, मेलले मेलको क्वालिटीलाई आधार बनाएर त्यसैको मापदण्डमा फिमेलको क्वालिटी मेजर गर्छ, र मेलले फिमेलहरूलाई चाहिँ मभन्दा शक्तिशाली छ भनेर देख्नै सक्दैन र देख्न चाहँदैन। तिनटै कुराहरूले गर्दाखेरि महिलाहरू शक्ति क्षमतावान भए पनि उनीहरूको क्षमताको मान्यता दिँदैन, मान्यतामा राखिँदैन, उनीहरूको क्षमता काउन्ट पनि गरिँदैन, बल्ल बल्ल काउन्ट भयो भने पनि मान्यता दिइँदैन। कि कसरी एउटा फिमेल मेलभन्दा सुपेरियर हुनसक्छ, अथवा कसरी एउटा फिमेलले यत्रो ठुलो सङ्गठनको नेतृत्व गर्न सक्छ, त्यो खालको इगो जुन छ, त्यो इगो पर्सनल्ली मैले कसैलाई पनि भन्न चाहन्न होइन, तर के छ भन्दाखेरि त्यो हाम्रो सोसलाइजेसनले हरेक इन्डिभिजुअललाई दिएको छ कि, खास गरिकन होइन, मेलहरू त यही सोसाइटीका प्रोडक्ट हुन् नि त,
हिजोसम्म त छोरा नै मुख्य कुरा हो, छोरा नै ठुलो कुरा हो, छोराले नै खुवाउने पियाउने एभ्रिथिङ डिसाइड गर्ने उसैको काम हो होइन, परिवारको जिम्मा ठेक्का लिने मान्छे नै ऊ हो, त्यसले गर्दाखेरि उसले चाहिँ विशेष सुविधा पाउनुपर्छ, ऊ विशेष महत्त्वको हुनुपर्छ भनेको छ। उनीहरूले आफूलाई सुपिरियर पनि ठानेका छन्, आफूलाई महत्त्वपूर्ण पनि देखेका छन्, आफूलाई बुझ्ने जान्ने पनि भनेर उनीहरूले आफूले पनि गरेका छन्। यता फिमेलहरूको फेरि ठ्याक्क उल्टो छ, भनेपछि पितृसत्तात्मक सोचकै यो परिणाम भन्न, पितृसत्तात्मक सोचको परिणाम ओभियसली हो, त्यो परिणाम चाहिँ मेलमा मात्रै छैन कि, जस्तै फिमेलमा पनि छ। फिमेलमा छ भनेको के भन्दा हामीले स्वीकार गरेका छौँ नेता भनेको मेल नै, अलिकति भन्नु है म यसलाई कम्प्लिट गर्न दिनु होला म्याडम। त्यो स्वीकार गरेका छौँ भने मैले किन भन्छु भन्दाखेरि, जस्तै अहिले सचिवालयमा जतिजना पुरुष हुनुभयो त्यो बेलामा फिमेलहरूले मैले पब्लिकली बोलेको सुनिनँ, अनि त्यस पछाडि अब स्थायी समितिमा महिलाहरूको अब अहिले जसरी संवैधानिक प्रोभिजन छ नि त होइन, त्यो प्रोभिजन अनुसारको पार्टिसिपेसन भएन भनेर कोही पनि महिलाहरू बोल्नु भएन। इभन अस्ति सभामुखको केसमा पनि एक दुईजना बिन्दाजी लगायतका एक दुईजनाले पब्लिकली पनि बोल्नु भएको थियो, लेख्नु भएको थियो, तर जब डिसिजन भयो नि त्यस पछाडि उहाँहरूको कुनै पनि प्रतिक्रिया आउँदैन। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ मैले इन्फर्मल्ली कतिपय महिला लिडरहरूसँग कुरा गरेको छु, उहाँहरूले के भन्नुहुन्छ भन्दा भयो तपाईँहरूको काम हो, तपाईँले गरिदिनुहोस् न, तपाईँले लेखिदिनुहोस् न, हाम्रो त अहिले त यदि हामीले मुख उक्कायौँ भने अहिले जुन पोजिसनमा छौँ हामी, जुन खालको अवस्थामा हामीले हामीलाई पार्टीले राखेको छ मानेको छ, हामी यही पनि गुमाउँछौँ, त्यसले गर्दा अहिले हाम्रो बोल्नुको मतलब छैन, तपाईँहरूले लेखिदिनुहोस् भन्नुहुन्छ कि, त्यो भनेको त समहाउ स्वीकार गरेको हो नि त। अनि हामी एकजुट हुँदैनौँ, फेरि के हुन्छ भन्दा पावर र पोजिसनमा आउने बित्तिकै के भन्दा सानो क्लस्टर हुन्छ, महिलाहरू त्यहीँभित्र मात्रै खेल्ने हो होइन, एक्स्ट्रा ठाउँ त दिँदैन। खेल्दै गर्दाखेरि के हुन्छ भन्दा कसैले कम्पिटिसनको कुरा चाहिँ महिलाहरूको बिचमा हुने, एकले अर्कोलाई सपोर्ट गर्ने त्यो खालको चाहिँ कम देखिन्छ के, सहयोगी भावना पनि र एउटा ग्रुपिजम होइन, जति नभने पनि नदेखेको लबी हुन्छ, लबी अब जो चाहिँ पावरफुल लबी हुन्छ त्यसको छेउमा भयो भने उसको क्वालिफिकेसन पनि र यसो मूल्याङ्कन पनि हुँदैन, नजिकको हिसाबले पनि प्रमोसन हुन्छ। सबैभन्दा पोलिटिकल पार्टीमा होइन, पोलिटिकल पार्टीमा जति अथवा चाहिँ भनौँ सांसदै हुँदा पनि कतिपय कुरो चित्त नबुझी पनि पास गर्नुपर्ने अवस्थाहरू हुन्छन्। ह्युमन राइटकै भाइलेसन भन्यो भने सबैभन्दा पोलिटिकल पार्टीमा हुन्छ। यदि साँच्चीकै राम्रोसँग पार्टीहरूमा मूल्याङ्कन हुने हो भने ऊ मन्त्री हुँदाखेरि सबै मन्त्रीहरूले काम गरेको होइन उनीहरूले काम गरेको पर्फर्मेन्सको आधारमा मूल्याङ्कन गर्ने हो भने त्यो रेटिङ हुँदैन त्यहाँ होइन। अनि समस्या के छ भने होइन, मैले तपाईँले भनेको कुरा बुझिरहेको छु। अनि के हुन्छ भने पिसिँदा म त 35 सालदेखि सङ्गठित सदस्य भएर काम गरेको होइन, 38 सालमा अखिल नेपाल महिला सङ्घको अब दुइटा पार्टी जुट्यो, म पहिलो अध्यक्ष हो, मेरो बिहा पनि भएको थिएन 25 वर्षको उमेरमा होइन, पढाइको हिसाबले पनि म डबल एमए हो होइन, क्वालिफिकेसनको हिसाबले पनि पोलिटिकल हिस्ट्रीमा पनि म कमजोर त छैन, तर मलाई किनै चाहिने खेदिन्छ भने म निहुरेर दास बन्न चाहन्न। यहाँ समस्याहरू छन् कि, अनि एउटा भिक्टिम भएपछि अरूलाई पनि निराशा हुन्छ कि, म हामी बोल्न जाउँ के गरौँ, बेला बेलामा स्ट्रगल गर्न खोज्छ क्या, तपाईँहरू बाहिर जस्तो सजिलो देख्नु भएको छ त्यो छैन। त्यो स्ट्रगल गर्ने क्रममा चाहिँ अब नखाउँ दिनभरि स्वीकार खाउँ कान्छ भएको अनुहार फिल हुन्छ नि हामीलाई पनि, त्यो भएको छ मलाई यथार्थमा मूल्याङ्कन भएको छैन, बाहिरबाट अरूले मूल्याङ्कन गर्छ भन्छ, तपाईँले किन यहाँ तल राख्यो, किन केन्द्र समितिमा मात्र राख्यो भनेर भन्छन्, तर पार्टीभित्र चाहिँ एउटा निर्ममता चाहिँ के हुन्छ भने सत्ता जोडिएपछि गाह्रो हुँदो रहेछ, सत्ता नजोडिन्जेलसम्म सबै चिज एकदम अर्को हुन्छ। पावर भनिसकेपछि चाहिँ पावर एक्सेसको लागि चाहिँ अन्ध रूपले सपोर्ट गर्ने आफ्नो ग्याङ बनाउने तयारी चाहिँ हुँदो रहेछ। तर यस्तो होला नि त म्याडम, तपाईँले यसो भनिरहँदाखेरि नि जस्तो त्यसको लागि त लडिराखेका छौँ नि हामी, लामो इतिहास पनि छ भन्दाखेरि तपाईँहरूबाट सिक्ने त अहिलेको पुस्ताहरूले हो नि त, अब त्यसमा होइन तपाईँहरू नै जब चुप लागेर ठिक छ, हामी चुप लागेर बस्या छैन, चुप लागेर बस्या भए त यही अहिले आवाजै उठ्थेन नि, हरेक चोटि आवाज उठाउने हो, फोरम पनि थिएन, पार्टी एकता भयो न, कुनै कमिटी छ, कमिटी पनि फर्मलाइज गर्दा छैन, विभागको हामीले कहिले नाम पठायौँ, देशभरि अहिले 3-4 महिना त हामी धेरै काम गरिसक्थ्यौँ नि, अब यो स्थिति कहिलेसम्म रहन्छ, तर अब चाहिँ होइन, अब अहिले त 22 महिनापछि केन्द्रीय कमिटी बल्ल बैठक बस्यो, सबै केन्द्रीय सदस्यलाई हामीले दुइटा पार्टीको को अनुहार पनि चिन्न गाह्रो अवस्था थियो होइन, अब अहिले एउटा खालको वातावरण भयो, समूहलाई हामीले चिन्यौँ, छलफल गऱ्यौँ, यति सँगै बस्यौँ, एउटा वातावरण भयो, यो फोरमलाई हामीले युज गऱ्यौँ, महिलाहरूको अब महिला मात्रै होइन कि, महिलाभित्र उत्पीडित समुदायका महिलाहरूलाई पनि सबैको प्रतिनिधित्व, मैले खालि मेरो लागि मात्रै बोल्ने कुरा आउँदैन, समग्रतामा बोल्नुपर्ने हुन्छ र त्यसको लागि हामी लड्यौँ, कम्तीमा अहिले 10% तत्कालै थप्ने,
पनि र अब तलबाट चाहिँ हामीले फेरि 33% पार्टी कमिटीहरूको हरेक जिल्ला सम्मेलनदेखि लिएर डेराउने भन्ने कुरो त सहमत गरायौँ नि. यो नलडाई भएको भए त हाम्रो 40% कहाँ पुग्थ्यो त, के अरे गाउँपालिकाहरूमा पनि स्थानीय तहमा पनि हुन्थेन, संसदमा 33% पाउने भने त मैले त सपना जस्तै लाग्थ्यो त्यो बेलामा. यति लडे लडे बल्ल हामी 6% थियौँ होइन. त्यो पुग्नु भनेको त म भन्छु त्यो त्यत्रो वर्षको मेरो जिन्दगीको लडाइँ भन्नु 35 सालदेखि 63 सालसम्मको हिसाब गर्दा हामीले 64 सालको संविधान सभामा त 33% महिला पायौँ नि. त्यसलाई त मैले त ठुलो उपलब्धि मान्छु होइन. तर अहिले पनि हामीले सन्तोष गर्ने बेला छैन. एउटा के भने पार्टीभित्र मूल्याङ्कन पद्धति जुन पार्टी ल पार्टीभित्र लबीको सिस्टम जुन भयो त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने जो झुक्न चाहँदैन, जो लबीमा जान चाहँदैन, जो अलिक स्वतन्त्र हिसाबले चिन्तन गर्छ तिनीहरूलाई भिक्टिमाइज गर्ने, अनि अरू चाहिँ तर्सिने हुन्छ र अनि उनीहरू चाहिँ योले लागेर लडेर के पायो बरियो भन्दा बरु हामीले रुरु बरु गयो भने केही पाइन्छ कि भन्ने अवसर भएको होइन. त्यसको चाहिँ हजुरले भन्नुभयो जस्तै लबीको कुरा एउटा त छ होइन, हामी कहाँ चाहिँ त्यो एकदमै अब खेमाका कुराहरू जुन छन् नि त्यो डिभिजन त्यसमा महिलाहरूमा हुनु स्वाभाविकै होइन, पार्टीभित्र छ त महिलाहरूमा पनि छ. तर अर्को कुरा के चाहिँ हो भन्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ नेटवर्क र यो खास गरिकन यो विरासतको राजनीतिसँग पनि हामीले हामीले पनि त्यो त्यसलाई पनि हामीले बिर्सिनु हुन्न कि. विरासतको भनेको चाहिँ अब कोही राजनीति कोही एउटा मेल मेम्बर राजनीतिमा अलिकति शक्तिशाली छ, अलिकति देखिने ठाउँमा छ होइन, चलखेल गर्न सक्ने छ भने चाहिँ त्यो मेल मेम्बरसँग सम्बन्धित महिलाहरू पनि राजनीतिमा हुँदाखेरि एउटा त नभए पनि मौका पाउँछन् अनि त्यसपछि छन् भने चाहिँ ओभियसली त्यो उनीहरू त्यो चाहिँ एउटा त्यो पुल फ्याक्टरको रूपमा हुन्छ कि. त्यो पुल फ्याक्टर भन्दा पनि के भने यो तानिन्छ कि, त्यो अटोमेटिकल्ली ट्रिगर गर्छ तानिन्छ होइन, त्यस्तो देखिन्छ कि. यो हाम्रो मात्रै कन्टेक्स्टमा होइन, साउथ एसियन कन्टेक्स्टमा नै हेर्नुभयो भने इभन हेर्नुहोस् पाकिस्तानका दुईवटा यो भुट्टोदेखि लिएर यता बङ्गलादेशका दुईवटा अपोजिसन र अहिलेको प्राइम मिनिस्टरदेखि लिएर श्रीलङ्काको श्री माओदेखि लिएर होइन अनि चन्द्रिका लिएर इन्दिरा गान्धीसम्म आउँदाखेरि पनि अहिले सोनियाको कुरा गर्दै गर्दा पनि र हामी कहाँ पनि हेर्नुहोस् अब हिजो राजनीतिमा नभएको आरजु देउबा अहिले काङ्ग्रेसमा उदाउनु भएको छ होइन. इभन अरू नेत्रीको कुरामा अब कतिपय अवस्थामा चाहिँ के पनि हुन्छ भन्दाखेरि पुरुष मेम्बर राजनीतिमा हुँदाखेरि महिलाहरूलाई राजनीतिमा आउन र सोसलाइजेसन हुन पनि अलिकति सजिलो हुँदो रहेछ जस्तो लाग्छ कि. जस्तै अहिले इस्लामी हुनुहुन्छ जो सँगसँगै राजनीतिमा जानुभयो, उहाँलाई अब त्यो लिगेसीले भन्ने कुरा भएन तर सङ्गतले उहाँ राजनीतिमा आउनुभयो होइन. अब फेरि पार्टी सङ्गठनबाट हेरियो भने पनि अब खास गरिकन यता नेपाली कङ्ग्रेसको महिला सङ्गठन नै गठन भएको चाहिँ यो सिंह मङ्गलादेवी सिंह जसको श्रीमान नै नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो होइन. अब यता आएर हेऱ्यौँ भने पुष्पलालको श्रीमती जो खास गरिकन सङ्गठन गर्न मौका पाउनुभयो हिजोको त्यस्तो त्यस्तो खतरनाक अवस्थामा पनि होइन. त्यसले गर्दाखेरि के हुन्छ भन्दा यो लिगेसीले महिलाहरूलाई राजनीतिमा आउनलाई अलिकति सजिलो हुनु होइन, समाजको विरुद्ध समाजभन्दा कठिन भएर पनि त्यो हुने पनि र अर्को चाहिँ शक्तिमा जानलाई मौका पाउनलाई होइन र मूल्याङ्कनमा पर्नलाई पनि त्यसले चलखेल गर्दो रहेछ कि. अब मैले हामीले सरस्वती हेर्दाखेरि ल हामीले भन्न सक्छौँ नि त हिजो वंशरी घरती सभामुख हुनुभयो. मलाई के लाग्दैन भने नि वंशरी घरती सभामुख हुनको लागि यदि उहाँको श्रीमान नेक अहिलेको नेकपा हिजोको माओवादी होइन केन्द्रमा चल्ता पूर्जा नेता नभएको भए र उहाँको शक्तिले उहाँलाई तान्न नसक्ने अवस्था भएको भए उहाँको क्षमतालाई मान्यता दिएर उहाँलाई सभामुख बनाइयो भन्ने कुरा एटलिस्ट म पत्याउँदिनँ कि. खास गरिकन अहिले विद्या भण्डारीजी हुनुहुन्छ भनिन्छ नि राजनीतिमा अहिले हामीले एकदम हामीलाई कस्तो गर्व छ कि हामीले नेपालमा प्रेसिडेन्ट महिला पायौँ भन्ने छ होइन. तर विद्या भण्डारी मदन भण्डारीको वाइफ बाहेक अरू कोही पनि भएको भए पनि उहाँ चाहिँ त्यहाँ हुनुहुन्थेन कि. त्यो केले गर्छ भन्दाखेरि लिगेसी त्यो जुन राजनीतिक लिगेसी भन्छौँ नि हामीले होइन. अब जो सुजाता दिदी सुजाता कोइराला होइन राजनीतिमा आउनुभयो कहिलेदेखि भन्दा 90 पछाडि, तर उप प्रधानमन्त्रीसम्म पनि त हुन पाउनुभयो नि त. तर 90 पछाडि राजनीतिमा आएका कति मान्छे त्यो ग्रासरुटमै हराएका छन्. यो समस्या के छ भन्दाखेरि यो लिगेसीले विरासतले अनि त्यसपछि यो नेटवर्कले फेरि महिलाहरूको अर्को कुरा के पनि हो भन्दा महिलाहरूको हामी नेपाली सोसाइटीको महिलाहरू फुल फ्लेज्ड राजनीतिमा मेलहरू जसरी हुम्मिन सक्दैनौँ. परिवार हुन्छ, बच्चा हुन्छन् होइन, बुहारी भएर गरिरहेको हुन्छ, राति मिटिङ गर्नुपर्छ, तपाईँले पार्टीहरूमा पार्टिसिपेट गर्नुपर्ने हुन्छ होइन. ती सबै कुराहरू चाहिँ हाम्रो सोसलाइजेसन हाम्रो समाज हाम्रो
संस्कार हाम्रो संस्कृति र हाम्रो आफ्नै खालको जुन माइन्डसेट हामीले पनि त प्रतिसत्तालाई मानेका छौँ नि त, त्यो यही समाजको प्रोडक्ट हो नि त, हामी पनि त हामी पनि हेजिटेट हुन्छौँ नि त। अहिले नै पनि मैले ल मानौ म 10 बजीसम्म यहाँ बसेँ भने मैले तपाईँलाई पुऱ्याइदिनु न, मलाई गाडीले पुऱ्याइदिनुहोस् भन्नुपर्ने हुन्छ। त्यसलाई सबै कुराले के गर्छ भन्दाखेरि महिलाहरूलाई चाहिँ पुरुषहरूसँग चाहिँ सँगसँगै जानको लागि चाहिँ अलिकति बाधा तपाईँसँग आएँ म यसो यस्ता उदाहरणहरू उहाँले दिनुभएको यस्ता उदाहरणहरू थुप्रै नै छन् र पछिल्लो समयको उदाहरण मात्रै हेर्ने हो भनेदेखि पनि हामी विद्या भट्टराईलाई पनि लिन सक्छौँ, जसले आफू सक्षम भएर नेतृत्व तहमा पुग्ने हुँदाहुँदै पनि परिवारको लागि भनेर उहाँले छोडेर बस्नुभयो र अहिले उहाँले फेरि त्यो म मात्रै भाग्यमान हुँ कि मेरो श्रीमान त्यतिकै क्यापेबल त्यति राम्रो मान्छे भएर पनि उहाँ पनि पोलिटिकली एउटा नाताले नै हामीले बिहा गरे हो होइन, तर उहाँले आफू बरु छोडेर मलाई सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म पनि र कुनै चिजमा तिमीले कमी फिल नगर्नु पनि भन्नुहुन्छ होइन। तर अब विद्या भट्टराई पनि वास्तवमा सक्षम हो होइन, सक्षम महिला हो, मलाई त खुसी नै पनि लागेको छ पोलिटिक्समा आउनुभयो, तर उहाँहरू दुवैजना पोलिटिक्समा सँगसँगै आएको भए हुन्थ्यो अझै होइन, रविन्द्र गएपछि मात्रै आउनु पर्ने। एउटा महिलाले घर परिवार सम्हाल्न पर्ने भइसकेपछि त्यो जिम्मेवारीभित्र यसरी रुमल लिन्छन् कि अरू कुनै नेतृत्वमा चाहिँ जान सक्छन्। मैले त घर परिवार पनि सम्हालेकै छु त, अब न किन बच्चा त मैले पनि स्याहारेँ होइन, हुर्काएकै हो, पढाएकै हो, खाना पकाएर खुवाएकै हो, त्यस कारण चाह्यो भने गर्न सकिन्छ होइन, म अहिले पनि काम धेरै गर्छु गर्न सकिन्छ, अलिकति एउटा त त्यो लागु भन्ने खालको पनि हुनु पर्यो, अनि अलिकति के भने रिस्क पनि लिनुपर्छ। अनि दुईजना पोलिटिक्समा जाँदाखेरि कहिले कहिले त धेरै चिज गुम्छ नि होइन, अब अष्टको र अमृतकै भन्नु न, एक किसिमले भन्यो भने अब छोराछोरी जति टाइम दिन सक्नु भएन, छोराहरूले बिरामी छन् होइन, अब त्यो त्यो खालको कहिले काहीँ रिस्क पनि हुन्छ, सबैले फाइदा लिन पाएको छैन, त्यसको कहिले काहीँ बच्चाहरूको कष्टमा चाहिँ कम्प्रोमाइज पनि गर्नुपर्ने स्थितिहरू हुन्छ। प्रायः महिलाहरूले गर्नुपर्ने महिलाहरूले गर्ने हुन्छ, अब विद्यालय चाहिँ जाहिर खानुभयो, बच्चाहरू हिर्काउनुभयो, सधैँ त अब के अरे राजनीति गर्ने बेलामा सधैँ लाभको पदमा भइरहेको पद चाहिने कुरामा निर्णय गर्नु, सुन्नुहोस् यो कुरोको लागि चाहिँ अहिले के छ भने हाम्रो समय जुन छ नि, अब हाम्रो चाहिने परिवेश, आर्थिक आधारहरू, सामाजिक आधारहरू अनि प्रशासनिक हिसाबले र हाम्रो समाजको परिवेश अहिले पनि महिला उहाँले भन्नु भने राति भएपछि मैलै पनि सोच्नुपर्छ होइन, राति एक्लै म जाने भन्दा कोही भाइले आइज न मलाई लगिदियो त्यहाँसम्म भन्नुपर्ने स्थिति हुन्छ। त्यस कारण यो जुन किसिमले ढुक्क हामी चाहिने अब युएसएतिर कतै म बाहिर पनि गएँ होइन धेरै ठाउँमा जसरी घुम्न सकिन्छ त्यो वातावरण हाम्रो छैन, इभन इन्डियामै भन्नुहोस् न कत्रो कत्रो घटना भइरहेको छ होइन अहिले मात्रै, त्यो अवस्थामा चाहिँ महिलाहरूको लागि सोसियल एटमोस्फियर पनि फुल्ली अझै हामीले बनाउनु पर्ने अवस्था छ, शिक्षा दीक्षा मान्छे चेतना स्तर हेर्ने सोचाइमा परिवर्तन, त्यो पोलिटिक्सबाट मात्रै होइन त्यो माइन्डसेट परिवर्तन गर्ने, फेरि सुन्नु न म भन्दैछु त्यसको संवाहक पनि फेरि सबभन्दा पहिले अग्रणी भूमिका त पोलिटिसियनहरूले लिनुपर्छ। फेरि पोलिटिक्स राइट ठाउँमा जाने बित्तिकै अहिले पनि म भन्छु हाम्रो नेकपाले शासन गरिरहेको छ के छ, तर हरेक ठाउँमा हामीले राइट प्लेसमा लानु चाहिँ अझै सकेका छैनौँ, अझै शिक्षाका विकृतिहरू, शिक्षाको प्रारम्भैदेखि अहिले त अलिअलि करिकुलमहरू पनि डेभलप भयो, आमाले भात पकाउनुहुन्छ, बुवाले कुनै के गर्नुहुन्छ भनेर आउँछ होइन, त्यो सबै चिजमा चाहिँ सबै काम सबैको हो र सबैले गर्नुपर्छ भन्ने माइन्डसेटहरू डेभलप हुँदै जाँदा अब यो सोसियल ब्यारियर हाम्रो चाहिँ एउटा कल्चरल ब्यारियरहरू छ त्यसलाई ब्रेक गर्दै जानुपर्छ। महिलाहरूको पनि अलिक के देख्छु भने धेरै जसो चाहिँ झन् राम्रो लुगा लगाएर झन् तिजको म त देखेर पहिलेभन्दा बढिया देख्छु होइन। म्याडम यसलाई यसरी भनौँ, यो जुन अहिले तमाम हाम्रो छलफलको यो कुराहरू भयो नि यसलाई यसरी लिउँ, जस्तो तपाईँहरूले परिवर्तनको लागि थुप्रै सङ्घर्ष गर्नुभयो, तपाईँहरूको सङ्घर्षले राजनीतिलाई चाहिँ परिवर्तन गर्यो तर सामाजिक मनोवृत्तिलाई परिवर्तन गर्ने कुरामा चाहिँ अझै पनि टाइम लाग्छ हुन्छ किनभने एक किसिमले भन्नु न म त 35 सालदेखि सङ्घर्ष गर्दै आउँदा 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 64 सालमा आएर बल्ल हामीले 33% संविधान सभामा आउने संसदमा आउने भन्ने प्रावधान पाइयो, हामीले कल्पना पनि गरेका थिएनौँ नि त, हामी त सत्यमा आउँला भने पनि सोचेका थिएनौँ, यो परिवर्तन हुन्छ कि हुँदैन, मरिन्छ कि बाँचिन्छ भनेर लाग्यो। म त युनियनको उपाध्यक्ष पनि छक्राम क्याम्पसमा होइन स्वतन्त्र विद्यार्थी युनियनको उपाध्यक्ष पनि जितेका मान्छे हुँ, त्यही बेलादेखि लड्दै आइयो होइन, अब भाषण गर्दै हिँडियो, तर के भनेदेखि यो यो उपलब्धि पनि मैले कम चाहिँ आँक्दिनँ के, खास गरी जब संविधान सभाको बेला आयो र माओवादीहरूले जुन सशस्त्र युद्ध गरे र महिलाहरू जसरी आयो त्यो बेलाको सशक्त उहाँहरूको आवाज पनि सत्तामा गइसकेपछि फेरि जब लाभ हानेको पद आउँछ त्यही नेताहरू पनि अलिकति रुमलिएको पछाडि पर्न थालेको हामीलाई फिल भइरहेको छ कि, जुन दमले उहाँहरू पहिले बोल्नुहुन्थ्यो अहिले त्यो बोली उहाँहरूको पुरुषहरूको चाहिँ प्रायः प्रायः कम भइरहेको छ होइन। अब महिलाहरू पनि के भने हिजो त्यत्रो लड्यो, ज्यान फाल्यो, दुनियाँ गऱ्यो, तर अहिले आइसकेपछि चाहिँ फेरि अवसरको अवस्थाहरू आइसकेपछि अब यसो अलि लड्यो फेरि त्यो चाहिँ छाँटिने अनि अर्को नलड्यो यसो लासँग गरेपछि सरक्क पाउने भएपछि अवसरपट्टि अलिक कसरी जसरी पोलाइट भएर पनि जसो तसो आफूलाई चाहिँ त्यो घुसाउँ
भन्नेतिर जान्ने थालेपछि चाहिँ के हुन्छ भने सबैजनाले समान अवसर पाउने त्यो वातावरण बन्ने अवस्था हुँदैन. त्यसको लागि हामीले एकदमै सङ्घर्ष सम्झौतामा गएर टुङ्गिएको अवस्था छ. हजुर, सम्झौतामा टुङ्गिने सबैजना एउटै खालको एकजुट भएर हामी लागिरहने भने मलाई लाग्छ हामी सबैलाई झुकाउन सक्छौँ. त्यो बाहिरको महिला समाज होस् हामी पोलिटिक्समा एकजुट हुने कुरा पद नपाउन्जेल एजेन्डामा एकजुट हुने अनि पद पाइसकेपछि त्यही मध्येबाट एकजनाले पद पाउँछ नि त्यसपछि महिलाभित्र पनि प्रतिस्पर्धा छ. फेरि पुरुषहरूले के गर्छ भने खास गरी अब मधेसी नेताहरू भयो भने उनीहरूमै लडाइदिने, महिलाहरूमा लडाइदिने, एउटालाई तानिदिने, एउटालाई चाहिँ पछाइदिने अनि त्यो खालको अवस्थाहरू चाहिँ त्यसबाट चाहिँ हामी फेरि अलि यसलाई छोडेर जानुपर्छ, हामी लडेर जानुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने खालको हाम्रो फिलिङ भइदियो भने चाहिँ हामी जित्छौँ. कुनै कुनै बेला हामी जित्छौँ, सबै एकजुट हुन्छौँ. कुनै बेला हामी अलिकति चुक्छौँ, अलिकति हार्छौँ. अब लिगेसीको कुरा त अघि इन्द्र म्यामले गर्नुभयो. हजुर, पैसाको कुरा चाहिँ कतिको चल्छ? पैसा पनि चल्छ. होइन, महिलाहरू त पैसा कहाँबाट लिएर आउने? होइन, उनीहरूसँग पैसा खास हुँदैन, उनीहरू पैसा चलाउन सक्दैनन्. अब विधायक कमरेड त पार्टीको अलिकति अब मा भनौँ न मदन कमरेडको अब श्रीमती पनि हुनुभयो, त्यो लिगेसीले उहाँलाई जुन ठाउँमा पुर्यायो, जस किसिमले अब सबैले सपोर्ट पनि गर्नुभयो. अब त्यो उहाँको हैसियत र अरू महिलाहरूको हैसियतमा त धेरै आकर्षण पनि फरक छ. होइन, त्यस कारणले त्यो हैसियतमा त अब सबैले पुर्याउनै सक्दैन. महिलाहरूले फेरि त्यो यता जाने, बेलुका गएर कुन होटलमा बस्ने, पैसा माग्ने, लिने त्यो गर्न सक्दैनन्. र अहिले पार्टी पोलिटिक्सहरूमा चाहिँ वास्तवमा पैसाले पनि ठुलो प्रभाव पारेको हुन्छ. राजनीतिको इन्डाइरेक्ट तरिकाले कसले कसलाई सपोर्ट गरिरहेको हुन्छ, के गरेर हुन्छ, त्यसलाई सरासरी पठाइदिन्छु भने हुन्छ, के हुन्छ, हामीले मैले थाहा पाएको छु अलिअलि. होइन, अब मैले भन्नुपर्छ पनि जो लाग्छ, यो भनाइले मैले भोलि सुन्नुलाई पनि, तर म यो चिजहरूमा चाहिँ ब्रेक हुनु हुँदैन भने त्यस किसिमले पनि महिलाहरू इन्फ्लुएन्स गर्ने, अलिक क्षमता भएको महिलाहरू छ भने त्यसलाई ह्यारेस गर्ने, अरू अर्को ठुलो एउटा जमात महिला त्यस्तो बनाइदिने, विभिन्न खेलहरू हुन्छ अरे क्या पोलिटिक्समा. होइन, त्यो हामीले फिल गरेका छौँ. तर अब सबैजनाले त कम्प्रोमाइज गर्दैन, फेरि लड्ने लडि नै रहन्छन्. कोही कतिजना कम्प्रोमाइज गर्छन्, सबै हामी मिलेर लडिरहने भने त हामी जहिले पनि विजयको विजय हुन्छ हाम्रो. भनेपछि अहिले अहिले हामी आफैले पनि सच्याउनु पर्ने स्थिति चाहिँ छ, सचिनु पर्ने स्थिति छ नै. होइन, किनभने समस्याहरू हुँदाखेरि सामूहिक आवाज, अघि उहाँले पनि भन्नुभयो, त्यो आवाज चाहिँ एक दुईवटा उठे भने पनि त्यसलाई कसरी दबाउने भन्नेतिर नै लागिन्छ. होइन, मलाई फिल छ कि विद्या काउन्ट जब त्यो ब्लड क्यान्सर भएर बिरामी भएर जानुभयो नि, अनि उहाँसँग जोडिएको धेरैजना महिलाहरूले आज मैले भन्नुपर्छ, मलाई आएर के भने चाहिँ अब त हाम्रो संरक्षक कोही भएन, कमेन्ट तपाईँले त अलिकति पढिरहेको पनि यताउति अब तपाईँकै भविष्य देखिरहेको छौँ, हेरिदिनुपर्छ है भनेर भने. होइन, अब हेर्ने त हेर्ने, मैले अब कुन किसिमले हेर्ने त्यो त मैले बुझिनँ. होइन, मैले पोलिटिकल चाहिँ सबै महिलाहरूको लागि लडिन्छ, किन नलड्ने, सबैजना मलाई नेतै नमाने पनि तपाईँहरू हामी सबै नेतै हो भन्ने कुरा पनि गरेका थिएँ. तर तिनै महिला अलि पछि चाहिँ नि लुरु लुरु फेरि मसँग भन्दा अन्तै फाइदा हुन्छ, अन्ततिर पनि लागेको देखाएको छौँ. होइन, अब यो कुरो समाजमा जाओस् भन्ने पनि चाहन्छु म. तर यो त राजनीतिको रङ पनि यही हो क्यारे. होइन, अब यो राजनीतिमा जबसम्म तपाईँसँग अवसर हुँदैन, होइन, हामी चाहिँ जब चाहिँ राजाले चाहिँ फेरि कु गरिसकेपछि त सबै पार्टी मिलेर लड्यौँ नि त, त्यसपछि फेरि सरकार बनाउनु त फेरि पार्टी फुटाउने के गर्ने सबै खेल हुन्छ. यो महिलामा पनि हुन्छ, पुरुषमा पनि हुन्छ, यो मानव स्वभाव हो. भनेपछि राजनीति सारै निर्मम हुन्छ. निर्मम हुन्छ, एकदम राजनीति निर्मम नै हुन्छ. यो निर्ममतालाई पनि सहेर कोरेर जान्छु भन्ने आँट चाहिँ नेताले गर्नुपर्छ, र त्यो नगरी फेरि हामीले धर पनि पाउँदैनौँ. के कुराले होला के, जस्तो तपाईँले भन्नुभयो, परिवर्तनको लागि पनि महिला पुरुष सबै मदन भण्डारी बन्न सक्दैनन्, सबै प्रचण्ड बन्न सक्दैनन्, समयको हिसाबले हामी सँगसँगै राजनीति गरे पनि कोही प्रचण्ड भएको छ, कोही चाहिँ अब अहिलेकै कुरा हुनु भएको छ, प्रधानमन्त्री हुनु भएको छ, कोही परिवर्तनको लागि एकजुट भएर न पार्टी भनियो, न चाहिँ महिला पुरुष भनियो, त्यसरी लडेर परिवर्तन ल्याइयो. होइन, परिवर्तन पछि पनि तपाईँकै भाषा सापट लिने हो भने संविधान सभामा बसेर ड्राफ्ट गर्ने बेलामा महिला पुरुष समावेशी समाज सबैको परिकल्पना गरेर 33% सुनिश्चित पनि गरियो, महिला ककसै बनाएर त्यहाँ पनि पार्टीको व्हिपलाई पनि च्यालेन्ज गर्ने हिसाबले पनि त्यो ककसले काम गर्यो. होइन, तर अहिले आएर त्यही संसदमा हेर्ने हो भने अहिले त्यही संसदभित्र रहनुभएका महिला मान्यज्यूहरू भन्नुहुन्छ हामीलाई समानुपातिकमा यसरी खुम्चाइएको छ कि अर्कोचोटि यति आउने सम्भावना हामीले देखेका छैनौँ, चाहे बजेट बाँडफाँडका विषय होस् चाहे हरेक कुरा होस् त्यसमा हामी पछि परेका छौँ. तर हामी संयुक्त भएर पहलकदमी ल्याइ गर्ने हो भने, त्यो लिडरसिप गर्ने हो भने चाहिँ हामी सक्छौँ पनि. होइन, मलाई चाहिँ विश्वास छ, किनभने हामीले त्यो 33% नहुँदा पनि ककस बनायौँ हामीले, त्यो ककस बनायो भने धेरै लफडाको पनि नेतृत्वकै कुराले 1-1.5 वर्ष त ढिलो भयो. तर त्यसपछि हामीले रियाक्रियाक्ती बजेटमा चाहिँ अर्थमन्त्रीलाई बोलाएर, अर्थ सचिव बोलाएर रियाक्रियाक्ती पार्न थालेपछि उनीहरू आचु आचु चाहिँ पारेको थियौँ है. तर अहिलेको संसदमा यसो हेर्ने हो भनेदेखि नि हुने हो भने त अब समितिहरूको त्यत्रा सभापति चाहिँ महिला पाएको छ. होइन, त्यो सबै कुराले तपाईँले हेर्दाखेरि चाहिँ के फरक, किनभने त्यहाँ सङ्ख्यात्मक रूपले उपस्थित हुनु ले एउटा अर्थ राख्ला,
तर त्यो संख्याले के गर्यो भन्ने कुराले त आगामी दिनको नीति कोर्ने हो नि त, आगामी दिनको बाटो देखाउने हो नि त. त्यो बाटो देखाउनेतिर तपाईँको विश्लेषणले के भन्छ? म अलिकति अगाडि म्याडमको कुरासँग एड गर्दै यहाँ आउँछु है. खास गरिकन यो अघि म्याडमले भन्नुभएको थियो नि, यो ठ्याक्क यो महिलाहरूको पार्टिसिपेसनको कस्टमा अनि यो इलेक्सनको कस्टको कुरा दुई तिनवटा कुरा हो कि यसमा चाहिँ नि. महिलाहरूलाई महिलाहरू हरेक जसरी मेलहरूले एक्ट गर्छन् नि त्यो ढङ्गले एक्ट गर्न सक्दैनन् कि. जस्तै अहिले पोलिटिक्स यसरी क्रिमिनलाइज भएको छ नि, यो क्रिमिनलाइजेसन क्रिमिनलहरूसँग महिलाहरूले सङ्गत गर्नै सक्दैनन्. त्यो क्रिमिनलहरूलाई आफूले हायर गरेर आफ्नो बनाइराख्नै सक्दैनन् र त्यो बनाउन सोसाइटीले पनि सहजै पचाउँदैन. एउटा कुरा त्यो भयो होइन. अनि अर्को कुरा, महिलाहरू स्ट्रक्चरसँग एकदमै कम्प्याटिबल छैनन्, फेमिलियर छैनन्, उनीहरूको ठुलो सङ्गठन स्ट्रक्चरमा छैन. जब कुनै एउटा मान्छे मन्त्री भयो भने, मेल मन्त्री भयो भने चाहिँ सबै स्ट्रक्चर धेरै जसो मेलहरूकै हुन्छ, उनीहरूको नेटवर्क वाइड हुन्छ होइन. अनि त्यस पछाडि चाहिँ उनीहरूले हिजो इलेक्सनमा गरेको खर्च पनि मन्त्री भइसकेपछि कताबाट कुन च्यानलबाट त्यो पूर्ति गर्ने हो त्यो त्यो च्यानलहरू पनि उनीहरूले आइडेन्टिफाई गर्छन्, युज पनि गर्छन्, अर्को लागि पनि कमाउन सक्छन् होइन. हामीले हेरिरहेको छौँ नीतिगत भ्रष्टाचारदेखि लिएर अरू प्रोजेक्टहरू प्लानहरूमा त्यहाँ के कति त्यो पोलिटिकल प्ले भइरहेको हुन्छ होइन. त्यो महिलाहरूको सम्भव कम छ के त्यो त्यसमा पनि, पैसा पनि हुने भएन. दोस्रो चाहिँ उहाँहरूको सम्पत्ति पनि आफ्नो हातमा हुँदैन, श्रीमान अथवा सासु ससुरा सबैसँग हुन्छ. अनि अहिले मात्रै आएर महिलाहरूको आफ्नो सम्पत्ति हुन थालेको, त्यो पनि आफैले डिसिजन गरेर किन्ने बेच्ने हैसियत चाहिँ बनाउनको लागि महिला आफैमा ठुलो रिस्क लिनुपर्छ, इम्पावर पनि हुनुपर्छ होइन. त्यो कुरा भएन, त्यसले गर्दा पनि त्यो हुने कुरा भएन. अनि अर्को एचिभमेन्टको हिसाबले चाहिँ अघि म्यामले भन्नुभएको छ नि, तपाईँ अलिकति पेसिमिस्टिक कुरा गर्नुभयो. मलाई लाग्ने के भन्दा एचिभमेन्ट भनेको त कतिपय अवस्थामा कानुन समाजभन्दा अगाडि छ भने कानुनलाई चेन्ज गरेर परिवर्तन गर्ने हो, कतिपय अवस्थामा समाज पछाडि छ भने कानुनले समाजलाई तान्ने हो. अहिले चाहिँ हामीले के गरिरहेछौँ भन्दा हाम्रो समाज अलिकति पछाडि भयो, मैले कानुन पछाडि भयो, समाज अगाडि भयो. महिलाहरूले लडे होइन, उनीहरूले अधिकारको लागि दावा गरे, त्यसको लागि हामीले प्रशस्त प्लेटफर्म गराएको छौँ. त्यो किनभने हाम्रो लागि संवैधानिक कुरा पनि हाम्रो लागि महत्त्वपूर्ण किन हुन्छ भन्दा हामी लड्नु पर्छ, लड्दाखेरि त त्यही आधारमा लड्ने हो नि त, कानुनले हामीलाई प्रोटेक्ट गर्ने. जस्तै अर्को चाहिँ तपाईँले पछिल्लो सोध्नु भएको प्रश्नको कुरामा चाहिँ, अहिले चाहिँ जति पनि विधेयकहरू छन् नि संसदमा, महिलाहरू नेतृत्व चाहिँ एकदमै कमजोर भनेर म भन्दिनँ, तर के चाहिँ हुन्छ भन्दाखेरि संसदमा अहिले जति पनि विधेयकहरूमा छलफल भइरहेको छ नि त, त्यो छलफल भएका विधेयकहरू कतिपय डेमोक्रेटिक स्पिरिटसँग कम्प्याक्ट भन्नाले कम्प्याटेबल छैनन् होइन, मिल्ने छैनन्. तर त्यसलाई चाहिँ के लाउने, छलफल गर्ने, त्यसलाई डिक्टेट गर्ने, यो हामीले कन्स्टिट्युसनसँग मिल्ने हुनुपर्छ, हाम्रो अब आउने अग्रगामी सोसाइटीको लागि पनि अगाडि बढ्नको लागि बाटो प्रशस्त खुल्ला हुने खालको हुनुपर्छ भनेर बहस गर्ने, बहस इनिसिएसन गर्ने, आफैले स्टडी गर्ने, आफूले ब्याकग्राउन्ड क्रिएट गर्ने, मिडिया मोबिलाइज गर्ने, त्यो खालको जुन छ नि त्यसमा चाहिँ कमजोर भएकै कारणले अहिलेका कतिपय विधेयकहरू चाहिँ प्रोग्रेसिभ होइन, रिग्रेसिभ छन्, त्यो ढङ्गले पास भइरहेको छ. त्यसमा चाहिँ महिलाहरूले आफूले आफ्नो जिम्मेवारी पुरा गर्नको लागि एकदमै अधोपान्त अपडेट हुने होइन, अध्यावधि हुने अनि एकजुट पनि हुने, छलफल छल ऊ पनि हुने, एकअर्कामा महिला महिला पनि त भेट्नु हुन्छ नि त. तपाईँको कमिटीमा के भएको छ, मेरो कमिटीमा यस्तो भएको छ, सेयरिङ गर्न पनि हुन्छ नि त. तपाईँले यसमा के आइडिया छ भनेर सोध्नु पनि त हुन्छ नि, हामी पनि त छौँ नि, हामीलाई त कसैले सोध्दैन. त्यो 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 खालको के हुन्छ भन्दाखेरि हामी चाहिँ युनिटी छैन कि. जस्तो ब्याकग्राउन्डको हिसाबले प्रोफेसनल्ली पोलिटिसियनहरू, एकाडेमिसियनहरू अनि लिगल एक्सपर्टहरू सबैको गाह्रो छ. मैले अहिले अब झन् गोकर्ण विष्टले नराम्रो काम त गर्नुभएको थिएन नि, त्यत्रो हाई हाई थियो, तर उहाँबाट मन्त्रीबाट जानुभयो. त्यस कारण चाहिँ यो चिज महिला मात्रै होइन कि, पुरुषलाई पनि लागू भएको छ. धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई यो छलफलमा आइदिनु भयो र धेरै कुराहरू राखिदिनु भयो. धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई, यहाँलाई पनि धन्यवाद, मौका दिनुभयो, कुरा गर्दिनु. र कार्यक्रम जनसंवादमा आज पनि एकपटक फेरि हामीले राजनीतिमा महिलाको अर्थपूर्ण सहभागिताको सवालमा केही चर्चा गर्ने कोसिस गर्यौँ. आगामी दिनमा पनि हाम्रो छलफल निरन्तर रहनेछौँ, किनभने सकारात्मकताले नै अगाडि बढ्नको लागि मार्ग निर्देशन गर्छ. हवस् त, आजको लागि कार्यक्रम जनसंवाद यति नै. नमस्कार.